विशाल खुल्ला जमिनहरू कल्पना गर्नुहोस्, जहाँ हल्लिरहेका घाँसहरू, स्वतन्त्र रूपमा घुमिरहेका जनावरहरूको बथान र नजिकै लुकेर बसेका शिकारीहरू छन्। के तपाईलाई थाहा छ, जीवनले भरिएको एउटा विशाल पारिस्थितिक प्रणाली रहेको छ, तर प्राय ती घाँसले ढाकिएका छन्। तपाईहरू सबैलाई स्वागत छ हाम्रो यस फ्री च्यानलमा, जहाँ हामी हाम्रो वातावरणलाई हराभरा बनाई जलवायु परिवर्तनसँग लड्नेछौँ। घाँसे मैदान भनेको के हो? घाँसे मैदान भनेको घाँस र धेरै कम रुखहरूले ढाकेको फराकिलो खुल्ला जमिन हो। घाँसे मैदानका लागि पर्याप्त वर्षा हुने तर घना जंगलहरूका लागि पर्याप्त वर्षा नहुने क्षेत्रहरूमा यस्ता घाँसे मैदान पारिस्थितिक प्रणाली बन्ने गर्दछ। घाँसे मैदान पारिस्थितिक प्रणाली भएको क्षेत्रमा घाँस प्रजातिका वनस्पतिहरू प्रशस्त मात्रामा पाइन्छन् भने केही मात्रामा रुख तथा झाडी प्रजातिका वनस्पतिहरू पाइन्छन्। घाँसे मैदानमा प्रशस्त मात्रामा शाकाहारी जनावरहरूले आफ्नो वासस्थान बनाएका हुन्छन्। घाँसे मैदानहरू दिनमा मरुभूमि भन्दा तातो र रातमा चिसो हुन सक्छ। अफ्रिकाका सावानाहरू, उत्तरी अमेरिकाका प्रेयीहरू र युरेसियाका स्टेप्सहरू घाँसे मैदान पारिस्थितिक प्रणालीका केही उदाहरणहरू हुन् र नेपालमा चितवन राष्ट्रिय निकुञ्ज जस्ता ठाउँहरूमा घाँसे मैदानहरूको क्षेत्रहरू रहेको छ। जलवायु र भौगोलिक आधारमा हेर्ने हो भने घाँसे मैदानहरू कहाँ छन् भन्ने आधारमा त्यहाँको हावापानी फरक फरक हुन सक्छन्। यदि अफ्रिकी सावना जस्ता उष्ण घाँसे मैदानहरू वर्षभरि न्यानो हुन्छन्, तर उत्तरी अमेरिकाको प्रेयीहरूमा समशीतोष्ण घाँसे मैदानहरू भएकोले त्यहाँ जाडो र गर्मीका मौसमहरू हुन्छन्। बर्खा सामान्यतया मध्यम हुन्छन्। घाँस फस्टाउनका लागि पर्याप्त मात्रामा पानी हुन्छ, तर वनहरू बाक्लो रूपमा बढ्नका लागि पनि पर्याप्त हुँदैन। यहाँको माटो प्राय उर्वर हुन्छ, जसले गर्दा केही क्षेत्रहरूमा खेतीपातीका लागि घाँसे मैदानहरू उपयुक्त हुन्छन्। यहाँ घाँसले शासन गर्छ र नदी वा पानीको नजिक हामीहरूले केही झाडी र रुखहरू पनि देख्न सक्छौं। केही घाँसे मैदानका बिरुवाहरू भने आगो प्रतिरोधी हुन्छन्, जसको अर्थ तिनीहरू जंगलको आगोबाट बच्न सक्छन् र पछि अझ झन बलियो भएर बढ्न सक्छन्। यस्ता विशेषताहरूले घाँसे मैदानलाई पृथ्वीको सबैभन्दा अनौठो र सुन्दर पारिस्थितिक प्रणालीहरू मध्ये एक बनाउँछ। घाँसे मैदानहरू विभिन्न प्रजातिका जनावरहरूले भरिएको हुन्छन्। जेब्रा, मृग र भैँसी जस्ता शाकाहारी जनावरहरू यहाँ स्वतन्त्र रूपमा घुम्ने गर्दछन्। त्यसै गरी नै सिंह, चितुवा, ब्वाँसो र स्यालहरू जस्ता शिकारी जनावरहरू पनि यहाँ पाइने गर्दछ। साना जनावरहरू र चराहरूले पनि यो पारिस्थितिक प्रणालीमा आफ्नो घर बनाउने गर्दछ। यी जनावरहरू सन्तुलित रूपमा एकअर्कामाथि निर्भर हुन्छन्। शाकाहारीहरूले घाँस खान्छन्, मांसाहारीहरूले शाकाहारीहरूको शिकार गर्छन् र कीरा र फंगीहरू जस्ता विघटनकारीहरूले भने पोषक तत्वहरूलाई माटोमा पूर्ण प्रयोग गर्ने गर्दछ। घाँसे मैदानहरू प्रकृति र मानिस दुवैका लागि अत्यन्त महत्वपूर्ण छ। यो सयौं जनावरहरूको वासस्थान हो। घाँसे मैदानहरूले गाई र बाख्रा जस्ता पशुपालनलाई समर्थन गर्ने गर्दछ। घाँसले माटोको क्षयलाई रोक्ने काम पनि गर्ने गर्दछ। घाँसे मैदानहरूले कार्बन भण्डार गरी जलवायु परिवर्तन कम गर्न मद्दत गर्दछ र तिनीहरूले वन वा मरुभूमिमा नपाइने विभिन्न किसिमका बोट बिरुवाहरू र जनावरहरूलाई समर्थन गर्ने गर्दछन्। घाँसे मैदानहरूको संरक्षणले अनगिन्ती बोट बिरुवा र जनावरहरूको अस्तित्वलाई सुरक्षित राख्दछ। तर घाँसे मैदानहरू अब गम्भीर खतरामा छन्। घाँसे मैदानहरूमा पृथ्वीका केही सबैभन्दा उर्वर माटोहरू पाइन्छ। घाँसका गहिरो जराहरूका कारणले गर्दा घाँस निरन्तर कुहिन्छ र जमिनलाई नाइट्रोजन जस्ता पोषक तत्वहरूले भरिपूर्ण बनाउँछ। यो माटोले विविध बोट बिरुवाहरूको वृद्धिलाई मात्र समर्थन गर्दैन, तर मानव कृषिको लागि घाँसे मैदानहरूलाई पनि बढाउँदछ, जहाँ गहुँ, मकै र जौ जस्ता बालीहरू फस्टाउँछन्। यसै कारणले गर्दा मानिसहरूले अझ झन बढी यस्ता जमिनहरूलाई खेती गर्ने जमिन बनाएका छन्। तर अत्याधिक खेतीले जमिनलाई क्षति पुर्याउन सक्छ। त्यसैगरी अत्याधिक मात्रामा पशुहरू चरण,
शहरीकरण र जलवायु परिवर्तनले यसको ठूलो क्षेत्रहरू नाश गर्दै आइरहेको छ। एकपटक यो नाश भइसकेपछि यसलाई पूर्ण प्राप्ति गर्नका लागि दशकौं लाग्न सक्छ। यी पारिस्थितिक प्रणालीहरूको संरक्षण गर्नु तिनीहरूका बोटबिरुवाहरू, जनावरहरू र तिनीहरूले प्रदान गर्ने महत्त्वपूर्ण पारिस्थितिक सेवाहरूको संरक्षण गर्न आवश्यक छ। नेपालमा अफ्रिका वा अमेरिका जस्तो ठूलो घाँसे मैदान नभए पनि हामीसँग भएका साना घाँसे मैदानहरू जस्तै चितवन, बर्दिया, शुक्लाफाट र कोसे टापु अत्यन्तै सुन्दर र मूल्यवान छन्। तिनीहरू जैविक विविधताले भरिपूर्ण छन् र हाम्रो वातावरण सन्तुलित राख्न ठूलो भूमिका खेल्दछन्। अर्को पटक तपाईले विशाल खुल्ला मैदान देख्नुहुन्छ भने यो केवल खाली जमिन मात्र होइन, यी क्षेत्रहरू एकसिङे गैंडा, हात्ती, मृग र बंगाल बाघ जस्ता दुर्लभ र सुन्दर जनावरहरूको वासस्थान हो र तिनीहरूले धेरै किरा फटेङ्ग्रा र चराहरूलाई पनि आश्रय दिएका छन् भनी सम्झनुहोस्। घाँसे मैदानहरूले हाम्रो माटोको सुरक्षा गर्न, कार्बन भण्डार गर्न र पर्यटक मार्फत स्थानीय मानिसहरूलाई पनि सहयोग गर्न मद्दत गरेका छन्। यदि यी क्षेत्रहरू नाश भएमा जनावरहरूले आफ्नो घर गुमाउने मात्र होइन, हाम्रो वातावरणलाई पनि असर गर्नेछ। त्यसैले नेपालका साना घाँसे मैदानहरू पनि महत्त्वपूर्ण हुन सक्छन्। हामीले तिनीहरूलाई जोगाउनु आवश्यक छ। आजको समयमा आक्रामक बिरुवाहरू नेपालको घाँसे मैदानहरूका लागि सबैभन्दा ठूलो खतराहरू मध्ये एक बनेका छन्। आक्रामक बोट बिरुवाहरू त्यस्ता प्रजातिहरूको बोट बिरुवाहरू हुन् जुन बाहिरबाट आउँछन् र धेरै छिटो फैलिन्छन्, जहाँ पहिले स्थानीय घाँसहरू र बोट बिरुवाहरू उम्रने गर्थे। नेपालमा मिकाइना माइक्रान्था, पार्थिनियम र लालटाना कामरा जस्ता आक्रामक बोट बिरुवाहरू घाँसे मैदानहरूका लागि प्रमुख समस्या बनेका छन्। तिनीहरू छिट्टै बढ्छन् र घाँसे मैदानको ठूलो क्षेत्रहरूलाई ढाक्छन्, सूर्यको प्रकाशलाई रोक्छन् र माटोबाट सबै पोषक तत्व र पानीहरू लिन्छन्। यसकारण गैंडा, मृग र हात्ती जस्ता जनावरहरूको लागि मुख्य खाना स्थानीय घाँसहरू हराउन थालेका छन्। जब आक्रामक बोट बिरुवाहरूको मात्रा बढ्दै जान्छ, तब जनावरहरूले आफ्नो खाना र वासस्थान गुमाउँछन् र सम्पूर्ण पारिस्थितिक प्रणाली असन्तुलित हुन्छ। यी आक्रामक बोट बिरुवाहरूले स्थानीय मानिसहरूलाई गाई वस्तुहरू चराउनका लागि घाँसे मैदानहरू प्रयोग गर्न पनि गाह्रो बनाउँछन्। त्यसैले आक्रामक बोट बिरुवाहरूलाई नियन्त्रण गर्नु र हाम्रो प्राकृतिक घाँसे मैदानहरूको संरक्षण गर्नु आवश्यक छ। किनकि प्रकृतिको हरेक कुराहरू जतिसुकै सानो भए पनि हाम्रो ग्रह र मानिसहरूको स्वास्थ्यको लागि महत्त्वपूर्ण छन्। यस्तै थप पारिस्थितिक प्रणालीलाई बुझ्नका लागि लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अर्को पटक फेरि भेट्नेछौँ।